हेलो अनि नमस्ते मित्रहरू, तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा र आजको यस भिडियोमा म तपाईहरुलाई पर्सनल प्यानको लागि अनलाइन एप्लिकेसन फर्म कसरी भर्ने र फर्म भर्न के चाहिन्छ भन्ने विषयमा छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु र आशा छ भिडियो मन पराउनु हुनेछ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला र गुगलमा गई प्यान रजिस्ट्रेसन नेपाल भनेर चाहिँ गुगलमा सर्च गर्नु होला अनि तपाईले यस प्रकारको वेब पेज देख्न सक्नुहुनेछ र यस पेजमा तपाईले ird.gov.np यो लिंक पाउनुहुनेछ र यस लिंकमा क्लिक गर्नु होला अथवा डाइरेक्ट तपाईले गुगलमा गएर ird.gov.np सर्च गरेर पनि तपाईले यस पेजमा पुग्न सक्नुहुनेछ। अब यस पेजमा थोरै तल चाहिँ करदाता पोर्टल भन्ने एउटा सेक्सन छ र यसमा जानु होला र यस प्रकारको आन्तरिक राजस्व कार्यालयको पेज खुल्नेछ। अब यस पेजमा हामीले सर्वप्रथम रजिस्टर गर्नुपर्ने हुन्छ, एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ र यसको लागि पहिला हामी रजिस्ट्रेसन भन्ने ट्याबमा चाहिँ जानु होला। यसमा पनि एप्लिकेसन फर रजिस्ट्रेसन र रजिस्ट्रेसन लगइन भन्ने दुईवटा अप्सन मध्ये पहिलो अप्सन चाहिँ एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नु होला र अब यहाँ चाहिँ तपाईले एउटा युजर आइडी चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले यसमा आफ्नो युजर नेम दिनु होला अनि पासवर्ड राख्नु होला र आफ्नो मोबाइल नम्बर र यसको साथै तपाईले इमेल आइडी पनि यसमा राख्नुपर्ने हुन्छ। अब मैले यसमा सबै कुराहरू डिटेल भरिसकेको छु। अब थोरै तल चाहिँ पर्सनल प्यान भन्ने अप्सनमा चाहिँ तपाईले चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ चेक गरेर थोरै तल आफूलाई पाइक पर्ने ठाउँ लोकेसन चाहिँ चुज गर्नु होला र यति गरिसकेपछि यहाँ रहेको तल ओके बटनमा चाहिँ तपाईले चाहिँ क्लिक गरेर चाहिँ एउटा आइडी क्रिएट गर्नु होला। अब यो तपाईको आइडी सम्बन्धित कार्यालयमा दर्ता हुनेछ। अब तपाईले यहाँ रातो अङ्कको नम्बर देख्नुहुनेछ, यो तपाईको सबमिसन नम्बर हो, तपाईको दर्ता नम्बर र यो नम्बर तपाईलाई पछि चाहिन्छ। यसलाई चाहिँ कृपया सुरक्षित राख्नु होला। कन्टिन्यू बटनमा प्रेस गरेर अगाडि बढ्दै छु। तपाईले फेरि चाहिँ नि लगइन सेक्सनमा गएर आइडी पासवर्ड राखेर लगइन गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ र अब यस प्रकारको पेज तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो सम्पूर्ण विवरण राम्रोसँग भर्दै जानु होला। तपाईले आफ्नो विवरण नेपाली अंग्रेजी दुवै ल्याङ्ग्वेजमा चाहिँ तपाईले भर्नुपर्ने हुन्छ र यो सबै भर्नु होला र तपाईको जन्ममिति राखेर चाहिँ एउटा तपाईले फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ र फोटो अपलोड गर्नको लागि तपाईले दायाँपट्टि रहेको एउटा ब्राउजर यो बटनमा चाहिँ तपाईले थिच्नु होला र आफ्नो फोटो सिलेक्ट गरेर अपलोड गर्नु होला अनि तपाईलाई यो मुभ टुलको सहायताबाट चाहिँ तपाईले यसलाई चाहिँ मुभ गर्ने, क्रप गर्न सक्नुहुनेछ र यसलाई चाहिँ यसरी मुभ क्रप गरेर चाहिँ यसलाई अपलोड गर्नु होला। अब तपाईको फोटो अपलोड भइसकेको छ। अब हामीले नागरिकताको डिटेल राख्नुपर्ने हुन्छ। यसको लागि यो अप एरो जस्तो चाहिँ एउटा अपलोड डकुमेन्ट भन्ने एउटा सानो बटन छ, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला र अब यसमा यस प्रकारको बक्स खुल्नेछ र यस बक्समा चाहिँ तपाईले आफ्नो नागरिकताको सबै डिटेल राख्नुपर्ने हुन्छ। सबभन्दा पहिले चाहिँ नागरिकता नम्बर राख्नु होला अनि तपाईले चाहिँ तल्लो सेक्सनमा चाहिँ तपाईको जारी गरेको कार्यालय, जिल्ला प्रशासन कार्यालय चाहिँ तपाईको जारी गर्ने निकाय चाहिँ यो राख्नु होला, जिल्ला प्रशासन कार्यालय। अनि तेस्रो भागमा चाहिँ तपाईले चाहिँ कुन जिल्लाबाट चाहिँ अथवा कुन स्थानबाट चाहिँ तपाईले चाहिँ यसलाई इस्यु गर्नुभएको छ तपाईको जारी जिल्ला चाहिँ तपाईले यसमा राख्नुपर्ने हुन्छ। यसको थोरै तल्लोपट्टि भागमा चाहिँ तपाईले जारी मिति कहिले चाहिँ तपाईको इस्यु भएको थियो त्यो राख्नु होला र आफ्नो नागरिकताको फ्रन्ट र ब्याक साइडको दुईटै पेज भएको चाहिँ एउटा चाहिँ डकुमेन्ट चाहिँ तपाईले यो ब्राउजमा गएर चाहिँ नि क्लिक गरेर चाहिँ नागरिकताको फोटो चाहिँ तपाईले चाहिँ यसमा अपलोड गर्नु होला अनि ओके गरेर यसलाई चाहिँ सेभ गर्नु होला र अब तपाईको पारिवारिक विवरण सेक्सनमा चाहिँ तपाईले आफ्नो बाजे, बुबा, आमा अथवा पति पत्नी मध्ये चाहिँ कुनै एउटाको चाहिँ डिटेल चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। यसको लागि तपाईले कुनै एउटा अप्सन मध्ये छनौट गर्नु होला र उहाँको विवरण तपाईले भर्नु होला र अन्तमा तपाईले चाहिँ यो प्लस चिन्ह जस्तो एड बटनमा चाहिँ तपाईले क्लिक गरेर यसलाई चाहिँ सेभ गर्नु होला र इन्कम सोर्सको सेक्सनमा तपाईले तलको मध्ये कुनै एउटा चाहिँ छनौट गर्नु होला। अब तपाईको कुनै व्यापार व्यवसाय छ भने, कुनै पेशा तपाईले गर्नुहुन्छ भने त्यसको पनि तपाईले यसमा चाहिँ डिटेल भर्नु होला र एड गर्नु होला। तपाईको ठेगानामा यहाँ तपाईले आफ्नो स्थायी ठेगाना डिटेल चाहिँ तपाईले भर्नुपर्ने हुन्छ। तपाईको जिल्ला, गाउँपालिका, नगरपालिका यी मध्ये तपाईको कुन पर्छ
त्यो चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला र अनि तपाईँले आफ्नो टोलको नाम अथवा वडा नम्बर अनि तपाईँको इमेल ठेगाना तपाईँको मोबाइल नम्बर यी सबै जानकारीहरू डिटेल तपाईँले चाहिँ यसमा चाहिँ राख्नुपर्ने हुन्छ यो सबै तपाईँले भर्नुहोला अस्थायी ठेगानाको सेक्सनमा तपाईँले अस्थायी ठेगाना अथवा हालको ठेगाना तपाईँले कहाँ हुनुहुन्छ त्यो ठेगाना माथिको चाहिँ तपाईँले चाहिँ सबै डिटेल चाहिँ भर्नुहोला र तपाईँको यदि थाई र स्थायी ठेगाना अब एउटै छ भने जस्ट माथिको बक्समा चाहिँ चेक गर्नुहोला यति गरिसकेपछि सबै डिटेल तपाईँले यहाँ देख्न सक्नुहुन्छ पत्रचारको लागि ठेगानामा तपाईँले स्थायी अस्थायी मध्ये कुनै एउटा चाहिँ ठेगाना चाहिँ भर्नुहोला ब्याङ्क इन्फर्मेसनमा तपाईँले आफ्नो चाहिँ यो ब्याङ्कको चाहिँ डिटेलहरू तपाईँले भर्नुपर्ने हुन्छ तपाईँको ब्याङ्क खाता नम्बर कुन ब्याङ्क हो लोकेसन कहाँ छ यो सबै डिटेल भर्नुपर्ने हुन्छ तर यो कम्पलसरी छैन तपाईँले नभर्दा पनि फरक पर्दैन र अन्तमा अलर्ट सेवा एड्रेसमा तपाईँले स्थायी अस्थायी कुन एड्रेस छान्ने तपाईँले एउटा एड्रेस चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ र एसएमएस र इमेल यी दुवै अप्सनमा चाहिँ तपाईँले चेक गरी सेभ गर्नुहोला सेभ गर्नाले कुनै पनि कारणवश वेबसाइटमा कुनै समस्या आएमा अथवा पेज रिफ्रेस भएमा तपाईँले डिटेलहरू फेरि भरिरहनु पर्दैन आफ्नो सम्पूर्ण जानकारी पेजमा सेभ भएर बस्दछ र फेरि सबमिट गर्नुभन्दा अगाडि राम्रोसँग तपाईँले आफ्नो सम्पूर्ण जानकारी ठिक छ कि छैन एकचोटि रिभ्यू गर्नु पनि सकिन्छ एकचोटि फेरि तपाईँले आफ्नो सम्पूर्ण जानकारीहरू डिटेलहरू सही छ कि छैन एकचोटि रिभ्यू गर्नुहोला र यदि सही छ भने मात्र सबमिट गर्नुहोला एकपटक सबमिट गरिसकेपछि फाइल चाहिँ तपाईँको फेरि करेक्सन गर्न तपाईँले मिल्दैन त्यसैले सम्पूर्ण डिटेल ठिक भएमा मात्र सबमिट गर्नुहोला अब तपाईँलाई तपाईँको मोबाइलमा चाहिँ 4 अङ्कको एउटा ओटिपी कोड आउँदछ कृपया यो ओटिपी कोड चाहिँ तलको बक्समा दिई चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नुहोला र अन्ततः तपाईँको पर्सनल प्यानको लागि आवेदन सम्बन्धित कार्यालयमा गइसकेको छ र अब तपाईँले आफ्नो ओरिजिनल डकुमेन्ट लिएर सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो ओरिजिनल डकुमेन्ट लिएर तपाईँ जानुहोला यसरी तपाईँले सजिलै घरमा बसी आफ्नो व्यक्तिगत पर्सनल प्यानको चाहिँ आवेदन दिन तपाईँले सक्नुहुनेछ तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला यदि भिडियो मन पर्यो भने लाइक शेयर अनि हाम्रो च्यानल खबर बटुवा सब्स्क्राइब गर्न नभुल्नुहोला हस्त नमस्ते।